जीवन नीचु इत्ते ओसी इत्ते खुदासाई अपनो बारे में बताऊन होस हाजी में मासिते वातासीनो नाम आयवा काफुरे मानिसु देश नी जीव नी साई देश बर्दिया कारा की मासिता वातासीनो सियुमीवा दानसुओ सुरुकोतो देश साया गोलबल दे बेनके उसीते मास निहोन गो नो गाकु से देश दोजो योरसिकु ओने गाइसिमास ओना मायवा नान देस्का तबाई को नाम के हो वातासिनो नाम आयवा काफुरे मानिसु देश मेरो नाम मनीष काफ्ली हो नानसाई देस्का कति वर्ष हुनु भयो नी जीव नी साई देश 22 वर्ष भए खाजुकुवा नानिन देशका परिवारमा कति जना हुनुहुन्छ खाजुकुवा सानिन देश परिवारमा चाहिँ 3 जना हुनुहुन्छ दारे तो दारे देशका कोकु हुनुहुन्छ चिची तो हाहा तो वातासी देश बाबा आमा र म छौं खाजुकुवा निचुइते ओसिएते खुदासाई परिवारको बारेमा बताउनुहोस् सानिन देश 3 जना छौं चिची तो हाहा तो वातासी देश बाबा आमा र म हौ चिची तो हाहा वा नोग्यौ देश बाबा र आमा चाहिँ कृषि गर्नुहुन्छ ओ तो सन्नो सिगोतो वा नान्देस्का बाबाको काम चाहिँ के हो चिचिनो सिगोतो वा नोगी उदेश बाबाको काम चाहिँ कृषि हो ओखा सन्नो सिगोतो वा नान्देस्का मम्मीको काम चाहिँ के हो हाहा नो सिगोतो वा नोगी उदेश मम्मी को काम चाहिँ कृषि हो ओखासन वा नानसाई देश का मम्मी कति वर्ष हुनुहुन्छ हाहा वा योन्जु साई देश मम्मी चाहिँ 40 वर्ष हुनुभयो इच्छुकारा निहोन गो बेनकेउसितै मास्का कहिलेबाट जापानिज भाषा पढ्दै हुनुहुन्छ रोखा गेचु मायकारा बेनकेउसितै मास 6 महिनाबाट पढ्दैछु दोनो गुराई खान्जीका वाकारी मासका कतिवटा खान्जी बुझ्नुहुन्छ याकु गुराई खान्जीका वाकारी मास 100 वटा खान्जी बुझ्छु दोसिते निहोने किताई देशका जापान किन जान चाहनुहुन्छ बेनक्योनी किताई देश साइसियोनी निहोनगो ओ बेनक्यो सिताई देश सोरेकारा दाइगा कुदे ओ तिरु म्यानेजमेन्ट ओ बेनक्यो सिताई देश पढ्नलाई जान चाहन्छु फर्स्टमा जापानिज भाषा पढ्न चाहन्छु त्यहाँबाट दाइगा कुमा चाहिँ होटल म्यानेजमेन्ट पढ्न चाहन्छु निहोनगो गाकोगा ओतारा नानियो सिमास्का जापानिज भाषाको स्कुल सके भने के गर्नुहुन्छ दाइगाकु ए किमास विश्वविद्यालय जान्छु दाइगाकु मो ओतारा नानियो सिमास्का विश्वविद्यालय पनि सकेर के गर्नुहुन्छ निहोन दे सिगोतो ओ सिताई देश जापानमा काम गर्न चाहन्छु दोनो गुराई कति जति योन्यन खान गुराई 4 वर्ष जति जुत्तो निहोन दे हातारा किताई देशका लामो समय जापानमा काम गर्न चाहनुहुन्छ यी खेखेन्नो तोमेनी योन्यन खान हाताराइते नेपारुए खाइरिताई देश नै अनुभवको लागि 4 वर्ष काम गरेर नेपाल फर्किन्छु नेपारुए खाएते नानियो सिमास्का नेपाल फर्केर के गर्नुहुन्छ
होतेरु ओ चुकुरु ताई देश होटल खोलना चाहन्छु। इच्छुकारा निहोन को ओ बेन के उसित मास्का कहिले बाट जापानीज भाषा पढ्दै हुनुहुन्छ? रोखा गेचु मायकारा बेन के उसित मास छ महिना अगाडिबाट पढ्दैछु। सेउराइनो युमेवा नान्देसका भविष्यको सपना के हो? होतेरु ओ चुकुरुको तो देश होटेल खोल्नु हो। साइकिन वा नानियो सितै मास्का हिजो आज के गर्दै हुनुहुन्छ? निहोनको ओ बेनकियो सितै मास जापानिज भाषा पढ्दैछु। कोको कारा उच्चिमादे दोनो गुराई खाखारी मास्का यहाँबाट घरसम्म कति समय लाग्छ? जितेन स्यादे इच्ची जी खान गुराई खाखारी मास साइकलबाट एक घन्टा जति लाग्छ। निहोन निवा सौताइगा इमास्का जापानमा आफन्तहरू हुनुहुन्छ? इए इमासेन नाइ हुनुहुन्न। निहोन निवा तोमोदाचिगा इमास्का जापानमा साथीहरू हुनुहुन्छ? इए इमासेन नाइ हुनुहुन्न। आना तानो कोउकोउनो नामाए वा नान्देसका तपाईँको कलेजको नाम के हो? बाल विद्या मन्दिर देश बाल विद्या मन्दिर हो। इच्छु कोउकोउ गाकोउनी हाइरीमा सिताका कहिले कलेजमा भर्ना हुनुभयो? नि सेन जिउ क्युनेन नि हाइरीमा सिता 2019 सालमा भर्ना भए। खोकौ गा खौ ओ सोचिग्यौ सीता आतो दे नानियो सीमा सीताका हाई स्कुल पास गरेपछि के गर्नुभयो? निहोनगो ओ हाजिमेमा सीता जापानिज भाषा जोइन गरे। आना तानो निहोन नो गाकौ नो नामाए वा नान्देसका तपाईँको जापानको स्कुलको नाम के हो? कुरुमे सेमिनार स्पेसलाइज ट्रेनिङ कलेज देश कुरुमे सेमिनार स्पेसलाइज ट्रेनिङ कलेज हो। आना तावा निहोन्नी इतारा गाकौ वा दारेगा हराइमास्का तपाईँको चाहिँ कसले स्कुलको फी तिर्छ? चिचिगा हराइमास बाबाले तिर्नुहुन्छ। नान्जीकारा नान्जीमादे निहोनको ओ बेनकेउसितै मास्का कति बजेबाट कति बजेसम्म जापानिज भाषा पढ्नुहुन्छ? रुकुजीकारा हाचिजीमादे बेनकेउसितै मास 6 बजेदेखि 8 बजेसम्म पढ्छु। धोकोदे बेनकेउसितै मास कहाँ पढ्नुहुन्छ? साया गोलोबलदे बेनकेउसितै मास साया गोलोबलमा पढ्छु। उचिदे बेनकेउसिमास्का घरमा पढ्नुहुन्छ? हाई बेनकेउसिमास पढ्छु। निहोन गोनो बेनकेउ वा दौ देशका जापानिज भाषाको पढाइ कस्तो छ? ओमोसिरोई देशका च्योत्तो मुजुखासी देश इन्ट्रेस्टिङ छ तर हल्का गाह्रो छ। नानी गा मुजुखासी देश के चाहिँ गाह्रो छ? खान्जी गा मुजुखासी देश खान्जी चाहिँ गाह्रो छ। मनिसानो सेन्सेई वा दोन्ना हितो देशका मनिषीको सेन्सेई चाहिँ कस्तो खालको मान्छे हो? ओमोसिरोई तो देश इन्ट्रेस्टिङ मान्छे हो। आनातावा निहोन्दे दोकोनी किताई देशका तपाईँ जापानमा कुन ठाउँ जान चाहनुहुन्छ? वातासी वा निहोन्दे फुकौकानी किताई देश म फुकौका जान चाहन्छु।
माई निची नानजी खान निहोन गो ओ बेनकियो सिमास्का हरेक दिन कति घंटा जापानीज भाषा पढ्नुहुन्छ? वातासी वा माइनिची योजी खान निहोन गो ओ बेनकियो सिमास म हरेक दिन चार घंटा जापानीज भाषा पढ्छु। सिउमाचुवा नानियो सिमासिताका विकेटमा के गर्नुभयो? वातासी वा सिउमाचु साकाओ सिमासिता म चाहिँ छुट्टीमा फुटबल खेलेँ। किनौ नो तेनकी वा ओसियते हुदासाई हिजोको मौसमको बारेमा बताउनुहोस्। किनौ नो तेनकी वा हारे देसिता हिजोको मौसम सफा थियो। आना तानो सुकिना किसेचु वा नान्देसका तपाईँको मनपर्ने ऋतु कुन हो? वातासिनो सुकिना किसेचुवा हारु देश मेरो मनपर्ने ऋतु बसन्त हो। आनातावा इमा दोकोनी इमास्का तपाईँ अहिले कहाँ हुनुहुन्छ? वातासिवा इमा काठमाडौँनी इमास म अहिले काठमाडौँमा छु।